हामीले दिनेश राईलाई सहयोग जुटाउँदै गर्दाखेरि उहाँको आर्थिक अवस्था पनि धेरै नाजुक, उहाँसँग भएको आफ्नो जय जेठालाई बेचेर उपचारको क्रममा सकियो र उहाँसँग अब बाँकी चेक गर्ने पनि पैसा नरहेको अवस्था हुँदाखेरि हामीले के चाहिँ गर्न सकिन्छ ल ठिकै छ भनेर हामीले थालेका छौँ र उहाँको हामीले उठाएको पैसाले उहाँको जुन औषधि पसलमा त केही पनि हुँदैन तर हाम्रो एउटा माया प्रेम र यस ठाउँको अभिभावकको प्रेमले गर्दाखेरि केही सान्त्वनासम्म चाहिँ मिल्ने छ। यसै कार्यक्रममा म धेरै अब यो हाम्रो कार्यक्रम त्यति अब लामो गर्न चाहन्न म अब भन्ने कुराहरू हामीले धेरै कुराहरू अब छ हामी सबैभन्दा पहिला अब म मन्तव्यको कार्यक्रम जोड्न चाहन्छु। यो मन्तव्यको कार्यक्रममा स्वागत मन्तव्यको लागिलाई यस कार्यक्रमका कोषाध्यक्षको भूमिका निर्वाह गर्दै आउनुभएका हामीले हाम्रो समितिमा एउटा समिति निर्माण गरेका थियौँ। समिति निर्माण गर्दाखेरि दिनेश राव बचाउ अभियानको समिति निर्माण गर्दै गर्दाखेरि कोषाध्यक्षको जिम्मा दिएको नवीन राईज्यूले शुभकामना मन्तव्य थोरै छोटो मिठो राखिदिनु हुनको लागिलाई स्वागत मन्तव्य राखिदिनु भन्नुको लागिलाई नवीन राईज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। दिनेश बचाउ अभियान नगद हस्तान्तरण कार्यक्रमको अध्यक्ष तथा संयोजक श्री सुन्दरमणि राईज्यू, युवा मिलन क्लबका अध्यक्ष श्री अमर लिम्बुज्यू, मिडियामा सोल्टी टिभीका प्रमुख श्री नवीन गुरुङज्यू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो एकपुष्ट नमस्कार। यहाँहरू यो कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा हार्दिक स्वागत गर्दै धन्यवाद पक्राउन चाहन्छु। हाम्रो दाई दिनेश दाई एउटा क्यान्सर पीडित हुनुभयो, प्रत्यक्ष अप्रत्यक्ष म पनि यस अभियानमा संलग्न हुन पाउँदा म आफै पनि भाग्यमानी, साथै थोरै सहयोग गर्नु पाएकोमा म आफूलाई भाग्यमानी ठान्दछु। विशेष त अब संसारमा सबभन्दा अमूल्य भनेको मान्छेको स्वास्थ्य नै हो र यो अभियानमा धेरै साथीभाइहरू, स्थानीय क्लबका युवा साथीहरू अनि मेरो समकालीन साथीहरू धेरै खट्नुभएको छ, उहाँहरू उपस्थित हुनुभएको छैन तर हामीले यो छोटो सानो मिठो कार्यक्रममा पनि हामीले उहाँहरूलाई समेट्नको लागि हामीले केही खबर गराएका थियौँ तर उहाँहरू उपस्थित हुन सक्नु भएन। र पनि हामीले दिनेश दाईको एउटा सानो सहयोगले उहाँको एउटा रोगसँग लड्दै गरेको बेला एउटा होस्टेलमा भएपछि केही राहत दिन सकिन्छ कि भन्ने अभियानमा हाम्रा टिमले प्रत्यक्ष अप्रत्यक्ष धेरै मिहिनेत गर्नुभएको छ। साथीभाइ सायद उहाँहरू धेरै अनुपस्थित हुनुहुन्छ र यो हाम्रो सानो सहयोग तपाईँले एउटा सान्त्वना, हामी पनि छौँ तपाईँको दुःखमा भनेर हामीले थोरै एउटा अभियान चलाएका थियौँ। यो अभियानमा हामी एउटा टिमको मात्र कुरा रहँदैन, पक्कै पनि हामीलाई सहयोगीदाताहरूको पनि हामीले सम्मान गर्नुपर्छ। हामीसँग धेरै अप्रत्यक्ष रूपमा सहयोगीदाताहरू जोडिएका छन्, हामीले उहाँहरूलाई त्यही बेला धन्यवाद दिए पनि आज ती सहयोगीहरूलाई हामी यो मञ्चबाट धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ किनकि हामीले सहज हुँदैन कुनै पनि कुराको अपेक्षा गर्नु, सहयोग माग्नु त्यति सजिलो छैन तर पनि नेपाली समाजमा हामी एउटा दुःखमा पर्दा साथ दिया दिने हाम्रो समाज छ, त्यही अनुसारले हामीले केही अभियानको क्रममा केही रकमहरू उठाएका छौँ
त्यो सम्पूर्ण रकमको म कोष अध्यक्ष भए पनि हाम्रा कार्यक्रम संयोजक र यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुने हाम्रो सुन्दरमणि राईज्यू मार्फत तपाईँले सम्पूर्ण विवरणहरू रकमहरू तपाईँलाई उहाँले बुझाइदिनुहुन्छ र मेरो प्रत्यक्ष रूपमा काहीँ न काहीँ मेरो अलिकति थोरै सहयोग भए पनि केही न केही हामी साथीभाइसँग कनेक्ट भइरहेको थियौँ र दाइलाई म स्वास्थ्य लाभको कामना गर्दै आगामी दिनमा तपाईँको एउटा आत्मबल बढोस् तपाईँ मात्रै संसारमा मिर्ज के अरे क्यान्सर पिरियड संसारमै क्यान्सर पिरियड धेरै दिनादिन बढिरहेको छ परिवेशमा तपाईँ पनि त्यहीसित पढ्नुभयो र तपाईँलाई म स्वास्थ्य लाभको कामना गर्दै आगामी दिनहरूमा तपाईँको स्वास्थ्य अझ राम्रो हुँदै जाओस् र तपाईँलाई आत्मबल बढीभन्दा बढी आत्मबल बढाउँदै आफ्नो दैनिकी राम्रोसँग चलाउनुहोस् तपाईँको स्वास्थ्य लाभको कामना गर्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु धन्यवाद हामीलाई भर्खरै मात्रै सहयोग सङ्कलन गरेर पठाउनु भएछ इटरी वडा नम्बर 19 वडा सदस्य श्रीमती इन्दिरा राईज्यूले पनि केही नगद पठाउनु भएको छ उहाँको विवरण हाम्रै कार्यक्रमका संयोजक आजको यस कार्यक्रमका अध्यक्ष सुन्दरमणि राईज्यूले प्रस्तुत गर्नुहुनेछ त्यस्तै गरेर भर्खरै मात्रै समाजसेवी व्यवसाय आदरणीय ध्रुव अधिकारीज्यूले पनि हामीलाई भर्खरै पठाउनु भएको छ त्यसको पनि सुन्दरमणि राईज्यूले अहिले विवरण बताउनुहुनेछ त्यस्तै गरेर यहाँ उपस्थित हुनुहुन्न हाम्रो आदरणीय समाजसेवी अञ्जन तामाङज्यूले पनि हामीलाई केही रकम पठाउनु भएको छ उहाँले पनि आफ्नो उहाँले यही घर दैलो कार्यक्रम मार्फत सङ्कलन गरेर उहाँलाई पनि यस कार्यक्रमबाटै म धन्यवाद दिन चाहन्छु त्यस्तै गरेर धन्यवादको पात्रहरू धेरैजना हुनुहुन्छ अहिले म सबैको नाम लिन सक्दिनँ अब कार्यक्रमलाई म ढिलो नगरिकन फेरि मन्तव्यकै कार्यक्रममा जोड्न चाहन्छु शुभकामना मन्तव्यको लागिलाई युवा मिलन क्लबका कोषाध्यक्ष श्री विनोद चौधरीलाई छोटो आफ्नो दुई शब्द भनाएर राखिदिनु हुनको लागि म यस मञ्चमा अनुरोध गर्दछु धन्यवाद भाइ सञ्चालकज्यू यहाँ उपस्थित सम्पूर्ण टिमहरूलाई मेरो हृदयदेखि नै धन्यवाद हाम्रो दाई एकछिन नाम के दिनेश दाईको जुन यो सहयोग अभियानमा जुन हामी सबैजना जुटेर यसरी लागेको छौँ नि मलाई एकदम मनदेखि नै एकदम खुसी लागेको छ किनभने हामीले थोरै भए पनि सानोतिर भए पनि सहयोग गर्न पाउँदाखेरि दाईको लागि हामीले चाहिँ गर्न पाउँदाखेरि एकदम खुसी लागिरहेछ हाम्रो वाइएमसीको तर्फबाट पनि र मेरो व्यक्तिगत तर्फबाट पनि मलाई एकदमै यसरी हाम्रै गाउँठाउँको दाईलाई यसरी केही राहत हुन्छ कि भनेर यो अभियानलाई अलिकति केही टेवा पुग्छ कि दाईको उपचारमा केही हुन्छ कि भनेर मलाई चाहिँ एकदम खुसी लागेछ र सम्पूर्ण हाम्रो तर्रावासी त्यहाँ हाम्रो क्लबको मेम्बरहरू साथीहरू यहाँको स्थानीय साथीहरू यहाँको स्थानीय जीवहरू सबैलाई म चाहिँ के धन्यवाद दिन चाहन्छु हो अहिले पनि हाम्रो मनभित्रबाट मानवता मरेको छैन हामीले थोरै भए पनि जति भए पनि एकसाथ यसरी एकजुट भएर यसरी हामीले गऱ्यो भने कुनै पनि चिजहरू असम्भव छैन त्यही भएर म चाहिँ के भन्छु भने आगामी दिनमा पनि हाम्रो जोस जागर यसरी नै होस् र अरूप्रतिलाई पनि हामीले यसरी नै सेवा गर्न मौका पाऊँ र यसरी नै गरिराखौँ आउने दिनमा पनि हामीले चाहिँ दाईको स्वास्थ्यमा सुधार होस् भन्ने कामना चाहन्छौँ र अझै पनि सुधार होस् र हामी सबै साथीभाइ हातमालो भएर एक तरिका एक ढिका भएर हिँड्नुपर्छ भन्ने भावना भन्दै म सानोतिनो एक दुई शब्दमा यहीँ टुङ्गाउन चाहन्छु धन्यवाद युवा मिलन क्लबका अध्यक्ष समाजसेवी हामीलाई धेरै सहयोग गर्नुहुने आदरणीय अमर लिम्बूज्यूलाई आफ्नो दुई शब्द भनाएर राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु धन्यवाद कार्यक्रम सञ्चालकज्यू साँच्चै यस कार्यक्रमका अध्यक्ष सुन्दरमणिज्यू साथै यस गुरुङ सोल्टी टिभीका सञ्चालक नवीन गुरुङज्यू
साथै यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मेरा मित्रहरू साथै भाइहरूलाई म हृदयदेखि नमन भन्न चाहन्छु। साथै अवश्य रूपमा सहयोग हुने दाताहरूलाई पनि म यहाँ एउटा नै धन्यवाद दिन चाहन्छु जो जो यहाँ उपस्थित हुनुभएको छैन। होइन यो दिनेश राई बचाउ अभियानमा चाहिँ एउटा हामीले पनि एउटा दिनेश राई बचाउ अभियानमा चाहिँ एउटा पीडितलाई चाहिँ एउटा केही ट्रिटमेन्टमा चाहिँ केही सहज हुन्छ भन्ने एउटा चाहिँ हामीले एउटा गाउँटोल एउटा आफ्नो क्षेत्रमा चाहिँ एउटा हामीले आर्थिक सङ्कलन गरेको छौँ। यस आर्थिक सङ्कलनले चाहिँ एउटा पीडितको एउटा घाउमा चाहिँ एउटा मलम लाग्छ कि भन्ने हामीले सम्पूर्ण वाइएमसी परिवारका सदस्यहरूले आश गरेको छौँ। होइन अब भोलिको दिनमा हामी युवाहरूले भोलिको दिनमा चाहिँ हामी युवाहरूले चाहिँ यस्तो अभियानमा चाहिँ हामीले एकताबद्ध भएर हामीले अगाडि बढौँ भने भोलि गएर एउटा राम्रो म्यासेज राम्रो जान्छ युवाहरूलाई पनि। तर्लाको युवाहरू पनि एउटा सोसल वर्क एउटा सामाजिक अभियानमा एक्टिभ छ भन्ने एउटा चाहिँ बाहिरको युवाहरूलाई पनि एउटा राम्रो म्यासेज जान्छ। त्यसैले यस्तो कार्यहरूमा चाहिँ हाम्रो वाइएमसी क्लब चाहिँ जहिले पनि अगाडि रहनेछन् र गर्नेछन् र गरिरहेको पनि छ। त्यसैले अब यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मेरा जो जो यो अभियानमा साथ सहयोग गर्नुभएका सम्पूर्ण मेरा टिम मेम्बरहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। जस्तै हामीले विगतमा धेरै सामाजिक कामहरू गरेर हामीले एउटा अभियानहरू चलाएको छौँ गर्दै पनि आएको छौँ र आज यो सुन्दरमणी भाइले चाहिँ एउटा दाइ यो अभियान चाहिँ एउटा साथ सहयोग गर्नुपर्छ भन्ने एउटा उसले प्रस्ताव ल्याउनु भएकोमा हामी क्लबले एउटा हामी एउटा स्वागत योग्य तरिकाले हामीले एउटा आर्थिक सहयोग सङ्कलन गरेर चाहिँ हामीले फ्रिजलाई चाहिँ एउटा हामीले सहयोग दिने एउटा बाचा गरेका थियौँ। साथै अब यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मेरा टिम मेम्बरहरू होइन अब यो यहाँ उपस्थित हुनुभएछ मेरो टिम मेम्बरहरू जस्तै अब नआउनुभएको लागि म यहीँबाटै धन्यवाद दिन चाहन्छु। साथै अब पीडितको नि चाँडो सिधो स्वास्थ्यको लाभ कामना गर्दै होइन यहाँबाट म बिदा हुन चाहन्छु। धन्यवाद। दिनेश राई बचाउ अभियानमा जोडिनुहुने सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र दिनेश राई खोटाङ जिल्ला साबिक बुइपा गाविस वडा नम्बर 9 युवा हाल रूपाकोट मजगाडी दिक्तेर रूपाकोट मजा नगरपालिका वडा नम्बर 14 जन्मनु भई हाल इटहरीको वडा नम्बर 20 अस्थायी बसोबास गर्दै आउनुभएको छ। हाम्रो विशेष आजको उद्देश्य भनेको हामीले आय व्यय कति के भयो त हामीले घर दैलो कार्यक्रम गऱ्यौँ दिनेश राई बचाउ अभियानको ब्यानर टालेर पनि हामी हिँडेका थियौँ र हामीले के कति सङ्कलन गऱ्यौँ र त्यो पैसा कहाँ सदुपयोग हुँदैछ र कति खर्च गरियो कति सङ्कलन गरिएको छ र त्यसको विवरण कति के हो भन्नको लागिलाई यसको विविध विवरणहरू लिएर यस कार्यक्रमका संयोजक यस कार्यक्रमका आजको अध्यक्षता ग्रहण गरिदिनुहुने आदरणीय सुन्दरमणि राईज्यूले प्रस्तुत गर्नुहुनेछ। धन्यवाद। नमस्कार। धन्यवाद सहमित्र दिलीप राईज्यू। आजको यस कार्यक्रमका प्रमुख अतिथि युवा मिलनका अध्यक्ष समाजसेवी मनका धनी भएका आदरणीय दाजु अमर लिम्बूजी यस मिडिया सोल्टी टिभीका प्रमुख नवीन गुरुङज्यू युवा मिलन क्लबका कोषाध्यक्ष विनोद चौधरीज्यू युवा मिलन क्लबका कार्य समितिका सदस्य मेरो एकदम हृदयदेखि नै मान्नुपर्ने मैले दाजु जयबहादुर राई युवा मिलन क्लबका कार्य समितिका सदस्य भाइ मचिन्द्र राई यस दिनेश राई बचाउ अभियानका उपसमितिमा खटिनुहुने परमित्र लक्ष्मी तामाङ करणज्यू यस दिनेश राई बचाउ अभियानका कोष अध्यक्षका भूमिका खेल्नुहुने मेरो मित्र लमी राईज्यू लगायत सम्पूर्ण तहरावासी सहयोग मनका ठुला दाताहरूलाई पनि यस मञ्चबाटै र मेरो दिनेश राई बचाउ अभियानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैमा नमस्कार भन्न चाहन्छु। दिनेश राई बचाउ अभियान हामीले
कसरी गरेर पुग्यौँ भन्ने कुराहरूलाई पनि म प्रश्न गर्न चाहन्छु। र दिनेश राई बचाउ अभियान हामीले कसरी चाहिँ सुरु गर्यौँ भने उहाँको विगत 4 महिना अगाडिदेखि गोपा प्रतिशत गोपा क्याम्पमा बिपी गोपा क्याम्पमा उपचारको क्रममा उहाँको लामो समयदेखि चाहिँ उपचार भइरहेको थियो। त्यस बेला उहाँलाई धेरै खर्चको अभाव पनि परिरहेको थियो र उहाँलाई आइसोलेसनको पनि अभाव परिरहेको थियो। र त्यति बेला मेरो मित्र दिलीप राईज्यूले भन्नुभयो तपाईँको पनि केही सहारा यतिखेर मिल्छ कि मेरो भेनाजु, उहाँको भेनाजु पर्नुहुन्छ दिनेश राई, उहाँलाई एकदम सघास थियो, एकदम गाह्रो भइरहेको अवस्था थियो। र त्यतिखेर ठिकै छ भने हामी त्यहाँ पुग्दाखेरि हाम्रो दिनेश राई उहाँको ठुलो भाग्य पनि रहेछ, सायद घोपा क्याम्पमा उहाँ जतिको बिरामी बाँच्न सफल हुनु भएन, उहाँ पटक पटक अपरेसन पर्दै गर्दा पनि आफ्नो शरीरमा 32 पाउन्ड ब्लड लगाएर पनि उहाँ बाँचेर आज हाम्रो माझ अगाडि उपस्थिति भइसक्नु भएको छ। र उहाँलाई दिनेश राई बचाउने क्रममा हामीले सङ्घ संस्थाले मात्रै नभएर जनता समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोज्यू उतिखेर उपप्रधानमन्त्री तथा विकास मन्त्रीमा नियुक्ति हुनुभएको थियो र उहाँको स्वकीय सचिव सन्तोष मेहताज्यू मार्फत हामी घोपा क्याम्पमा गएर घोपा क्याम्पको डाइरेक्टर शङ्कर गौरीशङ्कर शाहज्यूलाई भेटेर हामीले कुरा गर्दाखेरि 9 लाख बराबरको बिलहरू हामीले छुट गराएका छौँ। यो चाहिँ हाम्रो पार्टीलाई म यहाँदेखि नै हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने उहाँले एउटा नचिनेको व्यक्ति हुँदै गर्दा पनि हाम्रो सिफारिसलाई स्वीकार गरेर उहाँको अवस्थालाई बुझेर क्याम्पमा 9 लाख बराबरको बिल छुट गरिदिनु भएको छ। त्यही कारणले गर्दाखेरि उहाँको उपचारको भएको खर्च त हामीले डिस्काउन्ट गरायो, छुट गराइयो, तर उहाँको फेरि 7,78,000 पैसा औषधि पसलमा रहेछ। अब त्यो अहिले त्यति मध्येमा अहिले उहाँहरूले 1,33,000 मात्रै बुझाउनु भएको छ, बाँकी सबै नै बाँकी रहेको छ र उहाँहरूको अवस्था अझै पनि नाजुक थियो। र हामीले त्यो गर्दै गर्दाखेरि मैले नै सल्लाह दिएँ अब हामी के गर्न सकिन्छ त भन्दाखेरि एउटा उहाँको नामबाट दिनेश राई बचाउ अभियान बनाऊ क्यान्सर पीडित भनेर र हामीले बाहिर गएर केही सहयोग उठाउन नसके तापनि हामीलाई माया गर्नुहुने हाम्रो तरा टोलवासी प्रत्येक अभिभावकहरूको घरमा हामी घर दैलो गरौँ भन्ने एउटा हामीले निचोड बनायौँ। हामीले त्यो बनाइसकेपछि हामी धेरैवटा क्लबहरूमा हामीले एउटा आस्था राखेका थियौँ र त्यसमध्ये पनि हामीले सबैभन्दा ठुलो आस्था राखेको युवा मिलन क्लबका अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई नै म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने हामीलाई किन त्यो आस्था उहाँहरूमाथि ठुलो जाग्यो भने उहाँहरूले COVID-19 लागेका सम्पूर्ण घरहरूमा गएर सेनिटाइजिङदेखि लिएर मास्क वितरणदेखि लिएर भोकको पेटलाई पेट भर्ने कामदेखि लिएर धेरैवटा सामाजिक अभियान त चलाइराख्नु भएको थियो। हामीले सामाजिक सञ्जाल मार्फत हामीले देखिरहेका थियौँ। त्यसले गर्दाखेरि पक्कै पनि हाम्रो दिनेश राई बचाउ अभियानलाई पनि उहाँहरूले सक्दो सपोर्ट गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ नै भनेर हामीलाई आश भरोसा भएर नै हामी जयबहादुर राईज्यूलाई घरमै गएर भेट्ने क्रम गऱ्यौँ र उहाँले भन्नु हामीलाई सल्लाह अध्यक्ष हुनुहुन्छ क्लबको उहाँलाई भेटौँ र उहाँको मार्फत हाम्रो समाजसेवी विनोद दाईलाई भेटौँ, उहाँहरूले गरिसकेपछि हामी सबै टिमै लाग्छौँ गर्छौँ हामी खटिदिन्छौँ भनेर उहाँले सल्लाह दिनुभयो। त्यस पश्चात हामी आएर हाम्रो अध्यक्ष अमर लिम्बूज्यूलाई हामी घरैमा आएर भेट्यौँ र उहाँले पनि ठुलो सहयोग गरेर प्रतिबद्धता दिँदाखेरि हामीलाई पनि हौसला धेरै बढेर गयो र हामी 3 दिनपछि हामी यस तर हाम्रो टोलवासीमा हामी अभियान चलाइदिन्छौँ, तपाईँहरू पनि उपस्थित हुनु
बिरामीको कति कुराहरू भन्नुपर्ने हुन्छ भन्ने कारणले हामीले सल्लाह भएपछि हामी त्यही सल्लाहलाई सुर्काइ गरेर हामी जुन सल्लाह गरेको तिन दिनपछि गयौँ हामी शनिबार पाएर हामी गयौँ हामी जाँदाखेरि आज उपस्थिति हुनु पाएन र पनि युवा मिलनका सम्पूर्ण टिमलाई म हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु पानी परिरहेको समयमा पनि उहाँहरूले पानी झरी नभनिकन हिलो पोतो नभनिकन दिनेश राई बचाउ अभियानलाई एकदम आफ्नो स्फूर्तिको साथ सहयोग गरिदिनु भयो र उहाँहरूले राम्रो कलेक्सन पनि गरिदिनु भएको छ सबैभन्दा उचित मूल्य त्यही टोलबाट उठ्न सफल गरेको छ म अहिले विवरण सुनाउँदै जान्छु र हाम्रो यस दिनेश राई बचाउ अभियानमा सङ्कलन यसरी भएको छ युवा मिलन क्लबबाट घर दैलोबाट हामीलाई 22,240 रुपियाँ उठ्न सफल भएको छ सगरमाथा युवा क्लबबाट 18,970 रुपियाँ सफल भएको छ इन्दिरा राईज्यूबाट 9,320 रुपियाँ उहाँले उठाइदिनु भएको छ हाम्रो व्यवसाय ध्रुव अधिकारी कुमार राई गाविसको कुमार राई तेज बहादुर खड्का उहाँहरूको तिनजनाको उबाट 25,570 रुपियाँ उठेको छ त्यसै गरी घर दैलो गएर अञ्जन तामाङज्यूबाट 6,900 रुपियाँ उठेको छ बाँकी हामी टिमका साथीहरू घुमडुल गएर टोलतिर छिरेर धनपुरी टोल छिरेका छौँ सुन्दर टोल छिरेका छौँ हामी नयाँ टोल छिरेका छौँ चौतारी चौक छिरेका छौँ कोरियन चौक छिरेका छौँ हाम्रो दिनेश राई अभियानलाई स्वीकार गरेर सम्पूर्ण दहरावासीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु उहाँहरूले यस्तो महामारीमा पनि हाम्रो बिरामीको हालत हेरेर हाम्रो बिरामीको फोटो हेरेर र हामीले उहाँको विषयमा वर्णन गरेर गर्दाखेरि स्वीकार गरेर आफूले घाँस काटेर सहयोग गरिदिनु भएको छ सहयोगी दादाहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु किनभने हाम्रो अभियान मात्रै ठुलो होइन हाम्रो अभियानलाई स्वीकार गरेर सहयोग गर्ने दादा नै ठुलो भयो हामी त एउटा माध्यम मात्रै बनेका छौँ हामी त एउटा बिरामीको माध्यम मात्रै हौँ तर हाम्रो माध्यमलाई हामी घर दैलो प्रत्येक मानवहरूको हामी घरमा जाँदाखेरि उहाँले सोधबुझ गरेर ठिकै छ मबाट यति छ मेरो खुसीको चाहिँ सहयोग गर्छु भएर गरिदिनु हुने सहयोगी दाताहरू भन्दा ठुलो अरू कोही पनि हुन सक्दैन र पश्चात के छ भने हामीले दिनेश राईलाई सहयोग जुटाउँदै गर्दाखेरि उहाँको आर्थिक अवस्था पनि धेरै नाजुक उहाँसँग भएका आफ्नो जय जेठालाई बेचेर उपचारको क्रममा सकियो र उहाँसँग अब बाँकी चेक गर्ने पनि पैसा नरहेको अवस्था हुँदाखेरि हामीले के चाहिँ गर्न सकिन्छ ल ठिकै छ भनेर हामीले थालेका छौँ र उहाँको हामीले उठाएको पैसाले उहाँको जुन औषधि पसलमा त केही पनि हुँदैन तर हाम्रो एउटा माया प्रेम र यस ठाउँको अभिभावकको प्रेमले गर्दाखेरि केही सान्त्वनासम्म चाहिँ मिल्ने छ र त्यो पनि ठुलो कुरा हो नहुनेलाई दिन्छु नभन्नु अरे राणीलाई पनि लान्छु नभन्नु अरे त्यही भएको कारणले हामीले यो सहयोग उठाएर हाम्रो साथमा राखिसकेको थियौँ हामीले धेरै दिन भइसकेको थियो राखेर तर हामी समयको कार्यविधिले गर्दाखेरि व्यस्तताले गर्दाखेरि उहाँहरूलाई हस्तान्तरण गर्ने समय नमिलेर हामीले अलिकति टाढा पनि राखेको छौँ यसमा क्षमा गर्दै पनि चाहन्छु किनभने हामीलाई सहयोग उठाउने कुरोमा धेरै प्रकारका कुराहरू पनि आयो धेरै मिठासहरू कुरा पनि आयो धन्यवादको पात्र पनि बन्यौँ र त्यसमा हामी घोटालाको पात्र पनि बन्यौँ किनभने यहाँ सहयोग माग्नेहरू दिनको कमिसनमा हिँड्दो रहेछ 2,500 लिएर 3,000 रुपियाँ चाहिँ कमिसन लिँदो रहेछ अनि अब बाँकी उठेको रहेको चाहिँ पैसाहरू बिरामीको हातमा पुग्दो रहेछ यस्तो हामीसँग आयो नाम किन लिने उहाँ हाम्रो तहराकै अभिभावकहरूले यस्तो वचन गर्दाखेरि हामीले सोच्यौँ त्यहाँदेखि हामीले एउटा गरेको अभियान हामीले लिएका सङ्घ संस्थाबाट लिएका सहयोग हामीले कुनै पत्रकारबाट अथवा युट्युबमा
हामीले दिनै पर्ने हुन्छ, समाचार हामी निकाल्नै पर्ने हुन्छ। भोलिको दिनमा यही बासियामा पनि त्यस्तो घटनाहरू घट्न सक्छ, त्यति बेला हामी यही हात फैलाउने हो, यही चाहिँ समुदायमा फैलाउने हो, यहाँ हाम्रो तयारावासी आमा बुवाहरूकै घरमा गएर फैलाउने हो। त्यतिखेर हामीलाई कुनै पनि कुराको अवरोध नआओस्, यो चाहिँ सही ठाउँमा पुगेछ, सही बिरामीकै उमा पुगेछ भन्ने होस्। आजको यो कार्यक्रम यो चाहिँ सोल्टी टिभीबाट हाम्रो नवीन दाइ पत्रकारज्यूबाट एकदम सत्य तथ्य जाओस् भनेर नै हामीले यो थोरै भए पनि उपस्थिति बनाएर हामीले यो बिरामीलाई पैसा हस्तान्तरण गर्ने जमर्को गरेका छौँ। त्यही गर्दाखेरि जम्मा कुल रकम हाम्रो यहाँ छ, यसलाई हामीले यहाँ अलिकति गाह्रो हुन्छ र एउटा विश्वासकोमा जम्मा उठ्नु त 125,200 रुपियाँ हामी उठ्नु उठाउन सफल भएका छौँ। त्यसमा मैले 1,000 नोट जम्मा 44 कलेक्सन भएको थियो, 44,000 भइहाल्यो। 500 नोट 73 थियो, 36,500। 100 नोट 151, 15,100। 50 नोट 108, 5,400। 20 नोट 47, 940। 10 नोट 53, 530। र 5 नोट 88 गरी 440 गरी 1,02,910 रुपियाँ भएको थियो। त्यसमा हामीले एउटा अर्धकोटी दिएका थियौँ। हाम्रो 19 नम्बर वार्डका वडा सदस्य मनका धनी समाजसेवी इन्दिरा राईज्यूले हामीबाट उठेको रकम 1,02,910 रुपियाँ पश्चात हामी इन्दिरा राईज्यूको घरमा गएर 9,320 रुपियाँ हामीले यहाँ क्यासै राखेका छौँ। र त्यसै गरी फेरि कुशल व्यवसायी र समाजसेवी ध्रुव अधिकारीज्यूबाट यहाँ अहिले भर्खरै घर दैलोबाट नै 3,750 रुपियाँ प्लस भएको छ, त्यो चाहिँ हामीले यहाँ फाल्टै राखेका छौँ, यो हामी गिन्ती गरेर दिन हस्तान्तरण गर्दैछौँ। किनभने र यो गरेर जम्मा 125,200 भएको रकममा अस्ति गोपालचन्द बिरामीको हातमा हामीले चेकअपको लागि 5,000 नगद दिएर पठाएका छौँ यही उठेको पैसाबाट। र सामुदायिक हस्पिटल हो, हामीले उहाँको ड्रेसिङ गरिराख्दाखेरि ड्रेसिङ खर्च 4,195 लागेको छ र बाँकी रकम अहिले उहाँलाई हस्तान्तरण गरिँदैछ। म बाँकी रकम पनि कुल कति रहेछ भन्ने कुरो म यहाँ निकाल्न चाहन्छु। 125,200 माइनस 5,000 माइनस 4,195 घटाउँदाखेरि 116,005 रुपियाँ आज यस कार्यक्रममा हामी दिन सफल भएका छौँ। त्यसै गरी हाम्रो सोल्टी टिभीका प्रमुख नवीन गुरुङज्यूबाट पनि पहल हुँदाखेरि हङकङमा आफ्नो परिश्रम गरिरहनुहुने बसन्त गुरुङज्यूबाट 10,000 रुपियाँ आएको रहेछ। हाम्रो हाम्रो बिरामी यस्तै पीडित के सुन्दास भाइ मालती सुन्दास दुईवटा किडनी फेल हुनुभएको रहेछ, उहाँलाई 5,000 हस्तान्तरण गर्नुभयो। र हाम्रो दिनेश राईले पनि 5,000 रुपियाँ हस्तान्तरण गरिदिनु भयो नवीन दाईलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। किनभने हाम्रो तहरामा पनि हिजोको दिनमा पत्रकार भनेको के हो, सामाजिक सञ्जाललाई कसरी चाहिँ एउटा चाहिँ समाचार प्रकाशन गर्ने भन्ने कुरो थिएन, तर आज कुशल युवाको हिम्मतदार आज आएर नवीन गुरुङज्यू जस्तो हाम्रो चाहिँ तहरामा एउटा युवाहरूको ढुकढुकीमा रहेर हाम्रो आवाजलाई माथिसम्म बुलन्द गर्ने
एउटा अवसर दिनुभएकोमा त्यसमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हुनुपर्छ, हाम्रो तहरावासी पहिला सानो थियो, आज आएर उपमहानगरपालिकाको गोलबन्दभित्र परेका छौँ। हाम्रो तहराभित्र शिक्षकमा पेसामा पनि माथिल्लो अवस्थामा छौँ, व्यापारमा माथि नै छौँ र हरेक कुरामा माथि भइरहँदाखेरि हामीलाई खाँचो चाहिँ पत्रकारको धेरै नै खाँचो थियो। यो ठाउँमा त्यो ठाउँलाई मध्यनजर राखेर आफूले दुःख गरेर पढेर यस समाजलाई सेवा गर्छु, समाजको मा लुकेका घटनाहरूलाई बुलन्दाको साथ म राज्यसम्म पुर्याउँछु भनेर लाग्नुभएको हाम्रो नवीन गुरुङज्यूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किनभने आज यस अवस्थामा हामीले यस कार्यक्रम गर्नु परेको थियो भने, हामीले इटरीमा गएर पत्रकारज्यूहरू खोज्नु परेको थियो भने, आज हामीले यही बिरामीको पैसाबाट कार्यक्रम गर्नुपर्ने हुन्थ्यो। कम्तीमा पनि 8-10 हजार खर्च त हुन्थ्यो, त्यो खर्च आज एउटा नवीन गुरुङ दाई यस्तो व्यक्तिले याद गर्नुभएको कारणले गर्दाखेरि यो रकम एउटा गरिबको रकम बच्ने अवसर पाएको छ। त्यसले गर्दा हामीले सबै थोकबाट हेर्नु पर्ने हुन्छ। उहाँले आफ्नो गोजेबाट झिकेर लाखौँ दिनुभन्दा पनि हामीले गरेको कार्यलाई माथि पुर्याउनु नै त्यो ठुलो कुरा मानिन्छ। पैसा भने त आज दिइन्छ भोलि सकिन्छ, तर सपोर्ट र सहयोग भनेको त्यो हृदयमै रहन्छ, जहिले पनि आफ्नो मस्तिष्कमा रहन्छ। कसले कति गरेको छ, कसले के गरेको छ भन्ने कुरो त्यसलाई एकदम आज यो सोल्टी टिभी मार्फत, गोर्खा खबर मार्फत हामीले दिनेश राई बचाउने अभियानलाई सम्बोधन गर्दै यहाँबाट म भन्न चाहन्छु, 1,25,200 हामीले यो अभियान चलाउँदै गर्दाखेरि हाम्रो टिमले एउटा मिनी अर्डर पनि किएर खाइएन। सायद हामी बिहान 7 बजीदेखि लागेको, दिउँसोको 1 बजीसम्म पनि हामीले घर दैलो गर्दै हिँड्यौँ, तातो घाममा हिँड्यौँ, भोक लागेको थियो तर हामी नास्ता पनि खाएनौँ। किन एउटा गरिबलाई उद्धार होस् भनेर हामीले एउटा घर दैलो कार्यक्रम गरेर हिँड्ने, अनि गरिबको पैसा उठेर हामीले नास्ता पानी खाने गऱ्यो भने भोलि समाजमा के बिग्रिँदै जान्छ, के फैलिन्छ भन्ने कुरालाई मध्यनजर राखेर हामीले त्यसलाई ठिकै छ। अब हाम्रो बिरामीको अवस्था अलिक नाजु भएको कारणले गर्दाखेरि म के आग्रह गर्न चाहन्छु भने, यो कार्यक्रमलाई विश्लेषण नगरिकन म बिचमै बिरामी हाम्रो भेनाजुलाई हस्तान गर्नलाई सम्पूर्ण उपस्थिति महानुभावहरूले हातबाट हामी उहाँलाई हस्तान गरिदिनुको लागि अनुरोध गर्दछु। आऊ है दाजु बढाउ हात, आऊ है भाई देउ साथ, आऊ है दिदी बटुल साहस, आऊ है बहिनी पुछ आँसु, आऊ है साथी, आऊ है साथी, आऊ है साथी, राखेर देशलाई आफूभन्दा माथि, राखेर देशलाई आफूभन्दा माथि, आऊ है साथी, आऊ है साथी, राखेर देशलाई आफूभन्दा माथि, राखेर देशलाई आफूभन्दा माथि। आओ है साथी, आओ है साथी, आओ है साथी, आओ है साथी, राखेर देशलाई आफूभन्दा माथि,
देशलाई आफूभन्दा माथि समय नलिकन म यो कार्यक्रमलाई छोटाउने तर्फ लाग्दछु। हामीले नगद बिरामीलाई हस्तान्तरण गरिसकेका छौँ र अब धेरै कुरा गरिराख्दा पनि समयलाई मध्यनजर राख्दै सबैलाई अहिले समयको कार्यव्यवस्थालाई बुझेर म धेरै लामो गर्न चाहन्न। त्यही पनि हाम्रो सगरमाथाका युवा क्लबका मेरा साथी मनोज तामाङ उपाध्यक्ष हुनुहुन्छ, उहाँले पनि धेरै खटिनु भयो, उहाँलाई पनि यही मञ्चबाट धन्यवाद दिन चाहन्छु। विनय तामाङज्यूलाई पनि खट्नुभयो, म यही उहाँ उपस्थिति नभए पनि यही मञ्चबाट धन्यवाद दिन चाहन्छु। समाजसेवी युवा व्यवसायी अञ्जन तामाङज्यूलाई पनि यही मञ्चबाट धन्यवाद दिन चाहन्छु। व्यवसायी ध्रुव अधिकारीज्यूलाई पनि यही मञ्चबाट धन्यवाद दिन चाहन्छु। त्यसै गरी युवा व्यवसायी कुमार राईज्यूलाई पनि यही मञ्चबाट धन्यवाद दिन चाहन्छु। व्यवसायी तेज खड्का भाइलाई पनि यही मञ्चबाट धन्यवाद दिन चाहन्छु, उहाँहरूले ठुलो सपोर्ट गर्नुभयो, उहाँहरूको बलमत पनि उहाँहरूले पनि 25,000 बराबरको रकम सहयोग गरिदिनु भयो हामीलाई। उहाँहरूलाई पनि उपस्थिति नभए पनि दिनेश राई बचाउ अभियानको संयोजक लगायत सम्पूर्ण हाम्रो टिमबाट पनि उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र सबैभन्दा हाम्रो तयारवासी दाताहरूलाई पनि अन्तिममा पनि म धन्यवाद दिन चाहन्छु। यसरी नै उहाँहरूले पनि अरू बिरामीलाई पनि सहयोग गरिदिनु होला भन्ने यो ठाउँबाट अनुरोध गर्न चाहन्छु, किनभने बिरामी एकजना मात्रै भइँदैन रहेछ र गरिब हुनु पाइन्छ, किनकि आफूले जन्मिँदै लिएका कुराहरू हो। गरिबलाई अब त गरिब छ त मरेर जा, त खानुले मर, त बिरामले मर भन्न पनि नसकिँदै रहेछ र मर्ने इच्छा पनि हुँदैन। त्यसले गर्दाखेरि आफूसँग परिपूर्ति सम्पत्ति नभएपछि सारा उमा हात फैलाउनु पनि बाध्य पर्दो रहेछ र हामीले दिनेश राईलाई धेरै त सकिनौँ, तर पनि यो कोभिडको अवस्थामा ए सम्पूर्णलाई नै म यहाँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनभने अब हाम्रो कार्यक्रमलाई कुनै छुटेको छ के हुन्छ दाजु, अन्तिम गर्न चाहन्छु। अन्तिम हुँदै गर्दाखेरि यस नेपाली आमाबुबा दाजुभाइ तथा दिदीबहिनीहरू कोभिड लगाएर मृत्यु हुनु भएका सम्पूर्ण मृत्युजनहरूमा हार्दिक श्रद्धाञ्जली दिँदै र कोभिड-19 लगाएर हस्पिटल र घरमा आइसोलेसन बस्नुहुनेलाई स्वास्थ्य लाभको कामना गर्दै आजको यो कार्यक्रमलाई यहीँ समापन घोषणा गर्दछु। धन्यवाद। बढाओ हाता